बाहिर निक्लिने क्रममा दोस्रो फेजमा छ। अब अहिलेबाट चाहिँ हामीले यहाँ बसहरू भनौँ न ट्रान्सपोर्टेसनका साधनहरू अफिसियल उसहरू त फुल्ली कहिल्यै पनि बन्द भएन, अनलाइन भएको ठाउँ अनलाइन नत्र चाहिँ उपस्थित भएर गर्ने ठाउँ पनि सेल्फ डिस्टेन्सिङ र अहिलेको त्यो प्रिकसनहरू अप्नाएर कार्य सुचारू नै गरिराखे। त्यसो भन्दै गर्दा अहिलेबाट पहिलाको 2 किलोमिटरको रेडियसमा मान्छेहरू परिवारहरू हिँड्न डुल्न एक्सर्साइज गर्न जान पाउने स्थिति थियो भने अहिले त्यसलाई 5 किलोमिटरको बढाएको छ। हजुर, र चाहिँ अन्य पसलहरू जस्तै अब अहिले आएर चाहिँ खाद्य पहिला खाद्यान्नका अति उपभोग्य वस्तु मात्रै बिक्री गर्ने सामानहरू खुल्ला हुन्थे भने अहिले चाहिँ स्लोली सबै क्याफेहरू र अब रेस्टुरेन्टहरू टेकवेहरू गर्ने हिसाबले चाहिँ नर्मल हुँदैछ भनौँ न। यो जुन पेन्डामिक सिचुएसन थियो त्यसलाई चाहिँ अब सहज रूपमा यहाँबाट बाहिर निक्लिने क्रममा आइलिन्छ। जस्तै जुन अहिले यो लकडाउनको पिरियड करिब करिब 2 महिनाभन्दा बढी भइसक्यो, अझ युरोपमा त योभन्दा बढी छ, नेपालमै 2 महिना पुगिसक्यो। यो अहिले जुन लकडाउन भइसकेपछि धेरै चाहिँ नेपालीहरूको रोजगार पनि घुमेको छ। अहिले नेपालीहरूमा जुन मनोविज्ञान यतिखेर नेगेटिभ छ यतिखेर जुन युरोपमा, यो नेगेटिभ भोइसलाई चाहिँ पोजिटिभ भोइस ल्याउनको लागि चाहिँ एनआरएनले त्यस्तो केही भूमिका निर्वाह गरेको छ? हामी त सुरुवातदेखि नै यो आउँछ, यो समस्याले विकराल स्थिति लिन सक्छ, अहिले सुरुवाती सिजन टाइममा मात्रै कम हो भने नि अब यसले पछाडि आएर उग्र रूप लिन सक्छ भन्ने हिसाबले हामीले आफ्नो ठाउँबाट सोच्ने कुराहरू पहिल्यै सोचेर नै हामीले जस्तै केन्द्रीय समितिले चाहिँ COVID-19 लागि चाहिँ सहयोग समितिको गठन गर्यो, त्यसै अन्तर्गत हामीले युरोपमा रहेर युरोपको लागि 50,000 युरोको लक्ष्य राखेर हामीले सहयोग अपिल गऱ्यौँ र त्यस अन्तर्गत हामीलाई 40,000 युरो चाहिँ सङ्कलित भइसकेको अवस्था पनि छ र हामीले त्यस्तै पर्छ। यहाँ चाहिँ समस्यामा साथीभाइहरू हुन सक्नुहुन्छ, यो विशेष गरेर चाहिँ अब हाम्रै क्षेत्रमा भनौँ न आफू बसेकै ठाउँमा पर्ने हिसाबले चाहिँ हामीले केही गर्नुपर्छ भनेर नै हामी त्यता सुरुवात नै लाग्यौँ र अहिलेसम्म हामीले स्पेन लगायत चाहिँ स्पेन, पोर्चुगल, माल्टा, इटली, साइप्रसलाई चाहिँ हामीले 5,000 कसैलाई चाहिँ 4,000 दरले पनि राहतको लागि चाहिँ उपलब्ध गराएका छौँ र त्यस साथसाथै सम्पूर्ण राष्ट्रिय समन्वय समितिहरूले पनि आफ्नो स्थानीय स्तरमै पनि आफ्नो राहतका कार्यक्रमहरू र चाहिँ मान्छेहरूलाई अवेरनेसका कार्यक्रमहरू सुरुवातदेखि नै गर्दै आउनु भइराखेको छ र विशेष गरेर युरोपको कुरा गर्दाखेरि युरोपमा लिगल्ली बस्ने साथीभाइहरू जो पहिल्यैदेखि यहाँको स्टाटस लिएर बसिरहनु भएको छ, लिगल्ली बसिरहनु भएको छ, जसले काम गर्नुहुन्थ्यो, इभन स्टुडेन्टहरूले पनि जसले चाहिँ इभन पार्ट टाइम किन्न होस् काम गरिरहनु भएको मान्छे थियो र यो कारणले जब गुमाउनु परेकोलाई चाहिँ अब आयरल्यान्डको कस्टमा चाहिँ 350 युरो पर विक चाहिँ सपोर्ट गभर्मेन्टले नै गरिरहेको छ होइन। त्यो हिसाबले चाहिँ समस्या चाहिँ अलिकति सुरु भर्खरै आउने विद्यार्थी साथीहरू र गैर कानुनी रूपले बसोबास गरिरहने नेपाली दाजुभाइहरूलाई अलिकति समस्या परेको हो, त्यसमा पनि एनआरएनले ती सबैलाई बुझेर सबै ठाउँमा सहयोग गरिरहेको अवस्था छ। जस्तै पछिल्लो अवस्था हेर्ने हो भने जुन नेपाली विद्यार्थीहरू पढ्नको लागि मात्रै भनेर युरोप बसिरहेका छन् र त्यहाँ बिहान एकपल्ट कलेज जाने अनि एक टाइम चाहिँ काम गर्ने र त्यही काम गरेको पैसाले चाहिँ आफ्नो दैनिक जीवन अथवा चाहिँ कलेजको फिस तिर्ने भनेर जो सङ्घर्षरत विद्यार्थीहरू छन् उनीहरूको अवस्था के छ? अहिलेखेर काम पनि बन्द छ, या नेपालबाटै पैसा पठाउनु पर्ने अवस्था हो कि यहाँनिर चाहिँ त्यहाँ नेपाली दूतावास या एनआरएनले चाहिँ कुनै किसिमको प्याकेज लिएर चाहिँ उनीहरूलाई चाहिँ व्यवस्थापन गरिरहेछ या कस्तो के गरिरहेछ? हामीले प्रत्येक देशहरूमा एनआरएनको राष्ट्रिय समन्वय समिति मार्फत जो कोही चाहिँ खानाको अभावले र बस्नको अभावले समस्या परेका साथीहरूको डेटा सङ्कलन हामीले मागिरहेका छौँ विभिन्न सञ्चार माध्यम विभिन्न चाहिँ सोसियल मिडियाहरू मार्फत हामीले चाहिँ लिइरहेका छौँ। हामी सक्नुहुन्छ हाम्रो हटलाइन पनि छ, एनआरएनए सेन्ट्रलको हटलाइन पनि छ, त्यहाँ पनि हामीले चाहिँ 24 आवर हटलाइन हो त्यो, त्यहाँ पनि हामीले सब समस्यामा परेका साथीहरूको चाहिँ उजुरी लिने अथवा समस्यामा परेका साथीहरूको जानकारी लिने र त्यस अन्तर्गत चाहिँ हाम्रा रिसोर्सहरू जस्तै राष्ट्रिय समन्वय समितिहरू युरोप क्षेत्र सबैलाई परिचालित गर्ने काम हामीले गरिरहेकै छौँ। र अर्को कुरा विद्यार्थी जुन विद्यार्थी साथीहरूको कुरा निकाल्नुभयो, मैले अघि नै भनिसकेँ विद्यार्थी साथीहरूले प्रत्येक हप्तामा जुन
कतिपय कसमा चाहिँ प्रत्येक हप्तामा उहाँहरूले कलेजको बाहेक 2 दिन छुट्टीको बेलामा अथवा 3 दिन छुट्टीको बेलामा गरेर जम्मा हुने भन्दा पनि धेरै रकम कुनै कुनै देश जस्तै आयरल्यान्डको कसमा 385 युरो पर विक भनेको त्यो राम्रो रेगुलर काम गर्ने मान्छेले नै कमाउने पैसा जति बराबरको हुन आउँछ होइन, जुन कि विद्यार्थीहरूले पार्ट टाइम मात्रै गर्दाखेरि त्यति उहाँहरूले कमाउन सक्नुहुन्थेन, तर COVID-19 को कारणले उहाँहरूलाई पनि त्यो उपलब्ध छ। मैले भन्न खोजेको लिगल्ली बसेर चाहिँ काम गरिरहेको पहिलेदेखि काम गरेको साथीहरूलाई चाहिँ त स्थानीय स्तरमा यहाँको गभर्मेन्टले जति सहयोग गरेको छ त्यसले त्यो काफी छ, तर त्यो बावजुद पनि साथीहरूलाई चाहिँ समस्या परेको खण्डमा चाहिँ गैर आवासीय नेपाली सङ्घले डेटा कलेक्सनदेखि लिएर सहयोग उपलब्ध गराउने काम गरिआएको छ। जस्तै नेपाली राजदूतावासले चाहिँ जुन तपाईँहरूको युरोपभरि जति पनि नेपाली राजदूतावास छन् उनीहरूले एनआरएनसँग कुनै किसिमको सहकार्य गरेर त्यो नेपाली व्यवस्थापन गर्नलाई चाहिँ त्यस्तो कुनै प्याकेजहरू लिएका छन् कि या छैनन्? त्यो चाहिँ एनआरएनसँग संयुक्त रूपमा बसेर एउटा प्याकेज नेपाल गभर्मेन्ट र हामी मिलेर एउटा प्याकेज बनाएर उपलब्ध गराएका छैनौँ। काम चाहिँ एनआरएनले आफ्नो तर्फबाट नै गरिरहेको छ, तर निरन्तर दूतावाससँग सम्पर्कमा पनि छ। किन भन्दाखेरि जति पनि नेपालीहरू दाजुभाइहरू विदेशमा आउनुहुन्छ त्यस सम्पर्कमै रहेर कार्यलाई निरन्तरता अघि बढाएका छौँ, तर एनआरएलले गर्नुपर्ने कुरो आफ्नो कर्तव्य सम्झेर आफ्नो दाजुभाइ सम्झेर हामी एक कदम सामाजिक हिसाबले अगाडि नै लागिरहेका छौँ र प्रत्येक देशमा दूतावास पनि छैन र नेपाल सरकारले चाहिँ त्यो हिसाबले विदेशमै भइकन नि अब हेर्नु न अहिले नेपाल सरकारको बारेमा कुरा गरेर नेपाल सरकारको लागि नै मैले हामीले कुरेर बस्दाखेरि हामी आफ्नो गन्तव्य पनि बाट चाहिँ विचलित हुने अवस्था आउन सक्थ्यो। जस्तै हेर्नुहोस् नेपालीहरू सीमामा बसिरहेका भन्ने न्युजहरू आइरहेको छ, त्यहीँ नेपाल सरकारले चाहिँ त्यहीँ त समाधान गर्न सकिरहेको छैन। अहिले यो लेटेस्ट हिसाबमा चाहिँ जुन प्रिकसनहरू अप्नाउन नसक्दाखेरि आफ्टर लकडाउनको कुराहरू के गर्ने भनेर चाहिँ आफूले एउटा प्लानिङ प्री प्लानिङ गर्न नसक्दा नेपालमा जुन अहिले स्थिति देखिरहेको छ त्यो हिसाबले हामी उहाँहरूसँगै मात्रै कसेर गरेको भए सायद हामीले गर्न सक्थेनौँ, तर पनि निरन्तर दूतावासहरूसँग हामी सम्पर्कमा छौँ र हाम्रो तर्फबाट हाम्रो जिम्मेवारी सम्झेर हाम्रो कर्तव्य सम्झेर हामीले नेपाली दाजुभाइहरूको दुःखमा मलम लगाउने काम चाहिँ गरिरहेको छ। जस्तै पछिल्लो अवस्था हेर्ने हो भने जुन महामारीको प्रकोप फैलियो र यतिखेर चाहिँ नेपाल नै जान पाए हुन्थ्यो जुन युरोपमा बसेका नेपालीहरूले चाहिँ हाम्रो सरकारले अथवा त्यहाँको दूतावासले अथवा एनआरएनले समन्वय गरिदियो भने हामी हाम्रै खर्चमा प्लेन चार्टर गरेर नेपाल जान्छौँ उतै बस्छौँ जे छ आफ्नै माटोमा गरी खान्छु भन्ने खालको आवाजहरू उठ्या छन् या छैनन्? एकदम स्वाभाविक रूपले मान्छेहरू अब यहाँ लङ टर्म नबसेको भर्खरसी भर्खरसी आइसिदिएको साथीहरू नेपाल मिस गरेको छ, अझै यो परिस्थितिमा होइन नेपालको न्युजहरू सुन्दै गर्दाखेरि यहाँको साथीभाइहरूको चाहिँ स्थिति देख्दै गर्दाखेरि स्वाभाविक रूपले आत्तिने साथीहरू पनि हुनुहुन्छ, होइन फर्किनु पाए आफ्नो कन्ट्री फर्केर आफ्नै बुवा मुवासँग आफ्नै घरमा बस्नु पाए भन्ने स्वाभाविक चाहना पनि छ। अब यसो भन्दै गर्दाखेरि जस्तै अब यो कुराहरू हाम्रो एनआरएनएले मात्रै लिएर गर्नलाई सम्भव रहन्छ, हामीले चाहिँ एनआरएन केन्द्रीय समिति मार्फत नै परराष्ट्र मन्त्रालय गृह मन्त्रालय लगायत प्रधानमन्त्रीको लेभलसम्म पनि यी कुराहरू पुर्याइरहनु भएको छ हाम्रो केन्द्रीय नेतृत्वहरूले, तर परिस्थिति नेपाल गभर्मेन्ट नै सबै कुराहरूमा प्लानिङमा चाहिँ पछाडि परेर हो कि अथवा त्यो यत्रो यो उसमा चाहिँ यो जुन महामारी छ यसमा कोप गर्ने सामर्थ्य छैन कि अलिकति हामीमा चाहिँ कमजोर रेस्पोन्स भएर साथीभाइहरू अलिकति आत्तिएको अवस्था छ, जति सक्दो फर्काउनको लागि हामीले पनि हामीले आफ्नो सोर्सबाट चाहिँ डेटा सङ्कलन गरेर आर्थिक रूपले पनि हामीले निकै सहयोग गर्न सक्ने हिसाबले र स्वयं जान चाहनेहरूले पनि आफूले पनि राख्न चाहेको जुन कुराहरू हामीलाई बताइसिदिएको अवस्थामा नेपाल गभर्मेन्टकै कारणले अब नेपाल गभर्मेन्टसँग लिङ्क भइरहेको छ, सायद निकट भविष्यमा नै हामीले जान चाहने साथीभाइहरूलाई चाहिँ अथवा दाजुभाइ दिदीबहिनीहरू नेपाल फर्किन चाहनेहरूलाई त्यो व्यवस्था गर्नेतर्फ हामी सफल हुनेछौँ। जस्तै मैले अर्को कुरा सोध्न चाहेँ, त्यहाँ कति सङ्ख्यामा तपाईँ त्यस्तो एक्ज्याक्ट डाटा छ इलिगल नेपालीहरू कति सङ्ख्यामा छन् त्यहाँ युरोपभित्रमा युरोपभरि मात्रै? सुन्नुहोस् अब कुरा कस्तो
छ भन्दाखेरि यहाँ लिगल्ली बस्ने साथीभाइहरूले पनि जस्तै सामाजिक सङ्घ संस्थाहरूले डेटा कलेक्सन गर्न खोज्यो भने त्यो डेटाहरू अब विविध कारणले अब आफ्नो प्राइभेसी लिक हुन्छ भन्ने हिसाबले समस्यामा पर्दाखेरि सम्झिनुहुन्छ धेरै साथीहरू, तर समस्यामा पर्न भन्दा पहिला ती कुराहरूलाई हामीले सुधार गरेर लान्छौँ, हामीले चाहिँ एउटा डेटा राखेर चाहिँ सबै कुराहरू पछिको लागि चाहिँ हामीले नीति निर्माण गर्छौँ भन्दाखेरि हामी त्यहाँ सफल भइरहेका छैनौँ। जस्तै राष्ट्रिय सम्बन्धित समितिहरू मार्फत कतिपय कन्ट्रीहरूमा डेटा सङ्कलन गर्न खोज्यो, फर्महरू उस गर्यो, तर त्यहाँ फर्म भरिदिने साथीहरू हुनुहुन्न, अब भन्न खोजेको डे टु डे देखिने साथीहरूले सबै भरिरहेको अवस्था हुन्न। अब यसको बारेमा जति राजदूतावासलाई थाहा हुनुपर्ने हो निश्चय नै गएपछि नेपाली सङ्घलाई थाहा हुँदैन, तर पनि अब एकिङ सङ्ख्यामा त त्यो अनुमानित त्यसैको उसमा अब आफूले डेटा सङ्कलन नगरिकन कसरी भनौँ, तर मलाई लाग्छ युरोपभित्र रहने साथीहरू मध्येमा चाहिँ 20% नेपालीहरू त 16 चाहिँ इलिगल रूपमै बसिरहनु भएको हुन्छ, 20% नेपालीहरू जस्तै जुन इलिगल बसेको नेपालीहरू यतिखेर चाहिँ कोरोना अलिकति सङ्क्रमित भयो होइन, चाहिँ यतिखेर कोरोनाबाट चाहिँ अलिक ग्रस्त भइहाल्यो भने यो अवस्थामा चाहिँ त्यहाँको सरकारले कतिको हेर्छ अथवा चाहिँ एनआरएलले नै व्यवस्थापन गर्नुपर्ने हो कि के छ त्यसको नियमहरू, नीति नियमहरू? जस्तै यहाँ यो स्वास्थ्य सम्बन्धी कुराहरूमा सबै युरोपभरिकै देशहरूको बारेमा उनीहरूले पूर्ण जानकारी भएन, तर अधिकांश युरोपको देशहरूमा यो महामारीको बेलामा चाहिँ यो चाहिँ लिगल हो यो इलिगल हो भनेर चाहिँ यिनीहरूले छुट्याउँदैनन्, होइन आवश्यकता परेको मान्छेलाई जुन त्यो उसहरू देखिन्छ लक्षणहरू देखिन्छ र चाहिँ आवश्यकता अब यो लक्षण भनेको लास्ट लक्षण हो यसलाई चाहिँ लर हस्पिटलाइज गर्नुपर्छ अथवा लर टेस्ट गरिसकेपछि यसलाई चाहिँ अब अगाडि यसको उपचार विधि चाहिँ सुरु गर्नुपर्छ भन्ने अवस्थामा आयो भने त्यहाँ चाहिँ लिगल र इलिगल भन्ने हुन्न, हटलाइनमा चाहिँ फोन गर्न सकिन्छ, समस्याहरू बनाउन सकिन्छ। यो उपचारको लागि चाहिँ यो युरोपियन देशहरू अधिकांश युरोपियन देशहरूले लिगल र इलिगल चाहिँ भनिरहेको अवस्था छैन, यो विशेष गरेर यो COVID-19। हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो, र अन्त्यमा युरोपमा बस्ने नेपालीहरूको लागि त्यस्तो केही सन्देश छ तपाईँको तर्फबाट, तपाईँको संस्था अनि तपाईँको व्यक्तिगत तर्फबाट केही सन्देश छ? सर्वप्रथम त अब यहाँले जुन समय चाहिँ दिएर अब मलाई चाहिँ आफ्ना कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि पनि धन्यवाद, र विशेष गरेर म चाहिँ युरोपभरि रहने दाजुभाइ दिदीबहिनीहरू, नेपालमा रहने चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा के चाहिँ निवेदन गर्न चाहन्छु भने यो महामारी भन्ने चिज होइन सबैको काबुभन्दा बाहिर नै रहने चिज हो, यत्रो युरोपियन देशहरूले त यसलाई चाहिँ ट्याकल गर्न यति दुःख गरिरहनु परेको छ, यति चाहिँ शास्ति खेत परिरहेको छ, नेपालको परिवेश भिन्दैछ, नेपालमा चाहिँ अब अहिले आएर चारैतिर चाहिँ अब भनौँ न साम्य हुने बेलामा नेपालमा आएर जुन अहिले परिस्थिति निर्माण भइरहेको छ त्यो हेर्दाखेरि डरलाग्दो स्थिति छ, एकातिर भोगको छ भने एकातिर रोगको दुवैको चिन्ताले अहिले नेपाल ग्रसित भइरहेको स्थितिमा चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू देशमा रहने विदेशमा रहनेहरू एकजुट भएर चाहिँ आफआफ्नो चाहिँ अब मेन कुरो यसलाई के रहेछ भन्दाखेरि यो रोगबाट चाहिँ मेन कुरो बस्ने भनेको सेल्फ डिस्टेन्सिङ नै रहेछ, होइन बाहिर लक भएर घरमै बस्ने मात्रै पनि होइन, होइन खानै नपाएर घरमा बस्ने मात्रै पनि होइन, तर बाहिरै जाँदा पनि तपाईँहरूले आफूले अप्नाउनु पर्ने प्रिकसनहरू अप्नाएर आफ्नो सेल्फ डिस्टेन्स बनाएर तपाईँहरू डे टु डे काममा त तपाईँ फर्किनै पर्छ। यहाँ मैले कतिसम्म पनि देखेँ भन्दा COVID-19 चाहिँ लकडाउन पर लकडाउन खेतमा काम गर्ने मान्छेहरू घरभित्र बस्नुपर्ने खेतमा किन काम गरिरहेको भन्ने हिसाबले पनि त्यहाँ गएर त्यसको प्रकारको चाहिँ न्युजहरू पनि देख्न पाइयो, तपाईँहरू आउनु खेतीपाती लाउनुहोस् आफ्नो चाहिँ बाली नालीहरू सफा आफ्नो ठाउँ भन्दा र खाली खेल्दा तपाईँ आफू सुरक्षित भएर अरूभन्दा चाहिँ डिस्टेन्स अप्नाएर तपाईँ डे टु डे कामहरू गर्नुहोस्, निक्लिनुपर्छ, आत्मबल बलियो बनाउनुहोस्, होइन त्यो नै हो। र विदेशमा बस्ने साथीहरू युरोपभित्र रहने साथीहरू जो समस्यामा हुनुहुन्छ कसैले यस टेलिभिजन मार्फत हेर्नुभएको छ सुन्नुभएको छ भने निश्चय नै प्लिज समस्या भएको साथीहरू समस्या नलुकाउनुहोस्, समस्या आफ्नो समाजमा सेयर गर्नुहोस् ताकि त्यो स्प्रेड हुन चाहिँ बाट रोकोस्,
र तपाईँहरूलाई नितान्त डे टु डे बेसिसमा परेका समस्याहरूको लागि हल गर्नको लागि चाहिँ गैरावासी नेपाली सङ्घ छ, त्यसलाई गैरावासी नेपाली सङ्घका विभिन्न माध्यमहरूबाट चाहिँ माध्यममा सम्पर्क गर्नुहोस्, तपाईँलाई चाहिँ हामीले सक्दो हामीले हेर्छौँ र हामीले नसक्ने खण्डमा सक्ने निकायहरूमा जस्तै नेपाल गभर्मेन्टमा चाहिँ हामीले त्यो कुराहरू राखेर जस्तै फिर्ता हुने चिजहरू साथीहरूलाई पनि त्यो सेवा उपलब्ध गराउन हामी लागि परेका छौँ र यो बेलामा चाहिँ अलिकति सतर्कता अप्नाएर चाहिँ बस्नुहोस् भन्ने भन्न चाहन्छु। हस् धन्यवाद यहाँले समय दिनुभएकोमा। धन्यवाद। दर्शकबिन, हामी अन्तर्राष्ट्रिय एनआरएन खोरे नेटवर्कमा छौँ र यतिखेर हामी कुरा गरिरहेका थियौँ शुक्रराज न्युपाने, जो युरोपका सहसंयोजक हुनुहुन्छ र आयरल्यान्डमा बस्नुहुन्छ र आयरल्यान्डका प्रेसिडेन्ट पनि भइसक्नु भएको छ। पछिल्लो अवस्थाको बारेमा उहाँले हामीलाई जान